मन्त्री छु म। कार्यक्रम प्रसंग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा। दर्शकवृन्द, यो नेपालमा विकास र समृद्धिका लागि निकै ठूला बहुद्देशीय परियोजनाहरू कार्यान्वयनमा आएका पनि छन् र केही परियोजनाहरू आउँदै पनि छन्। यसैको पछिल्लो कडी अनुरूप एउटा बृहत जल परियोजनाको रूपमा कालीगण्डकी तिनाउ बृहत जल परियोजना को निकै चर्चा हुन थालेको पनि 8-10 वर्ष भइसक्यो। पछिल्लो समयमा यो बुटोलमा चाहिँ नि कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देशीय आयोजनाको कार्यालय उद्घाटन पनि भइसकेपछि त्यो क्षेत्रका तमाम क्षेत्रगत रूपमा प्रदेशगत रूपमा पनि विवाद उत्पन्न भएको छ र मुस्ताङदेखि देवघाटसम्मका सबै स्थानीय तहहरू यसमा तरङ्गित छन् र यसको विरोधमा उत्रिरहेको अवस्था छ। अब यो वास्तवमा यस्ता बृहत जल परियोजनाहरू र बृहत आयोजनाहरू देशमा पहिला पनि सञ्चालनमा आएका छन्। सुनकोशी कमला मरिन डाइभर्सन योजना पनि छ, त्यसपछि भेरी बबई योजना पनि छ, निकै ठुला योजनाहरू छन्। यसको आफ्नै ढङ्गको महत्त्व छ, आफ्नै प्रकारको यसले योगदान गर्छ। अब यस विषयमा हामीले केन्द्रित भएर कुराकानी गर्नका लागि हाम्रा सामु एक विशिष्ट अतिथि हुनुहुन्छ आज। उहाँ पूर्व मन्त्री पद्मा अर्याल स्याङ्जाको क्षेत्र नम्बर 2बाट प्रतिनिधित्व गर्नुहुन्छ र उहाँले जहाँ प्रतिनिधित्व गर्नुहुन्छ त्यही क्षेत्रबाट अधिक सङ्ख्यामा कालीगण्डकी धेरै क्षेत्रफल त्यसले ओगर्दै तल देवघाटसम्म पुग्छ। वास्तवमा आज चाहिँ नि पूर्व मन्त्रीज्यूको यस सम्बन्धमा धारणा के छ र यो निर्माण र विकासको लागि भनेर पानी जुन रामदी घाट पाल्पाको रामदी घाटबाट बाँध बाँधेर 27 किलोमिटर सुरुङ मार्फत पाल्पाकै दोभानमा खसालेर त्यहाँबाट फेरि तिनाउमा खसालेर त्यहाँबाट कपिलवस्तु र रिपुनदेहीका विभिन्न क्षेत्रहरूमा सिँचाइ गर्ने उद्देश्य राखिएको परियोजना के हो, कस्तो हो र यसले वास्तवमा चाहिँ जनजीवनमा पार्ने प्रभाव के छ, यस सम्बन्धमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। अब म विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ पूर्व मन्त्रीज्यूको यस कार्यक्रममा। अब मैले सांसदज्यूलाई यही एउटा ओपनिङमा पनि मैले भनेको थिएँ, ठुला जल परियोजना लगायत बहुद्देशीय आयोजनाहरूको महत्त्व एक ठाउँमा छँदैछ। तर पनि चाहिँ नि यो पछिल्लो जुन कालीगण्डकी तिनाउ बहुद्देशीय यो आयोजना जुन छ यो चाहिँ निकै ठुलो परियोजनाको रूपमा आएको छ। 27 किलोमिटर सुरुङ खनेर पाल्पाको रामदी घाटभन्दा तल पिपल डाँडाबाट बाँध बाँधेन पानी तल पाल्पाकै दोभानमा खसाल्ने, त्यहाँबाट तिनाउ लैजाने, त्यहाँबाट चाहिँ नि उतापट्टि रूपन्देही कपिलवस्तुमा सिँचाइ गर्ने भन्ने योजना छ। अब यो चाहिँ सम्बन्धमा निकै धेरै विवाद पनि आइराखेको छ। मन्त्रीज्यूले त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, धेरै आफू जाँदा हिँड्दा पनि कालीगण्डकीलाई देख्नुहुन्छ, त्यसलाई नमन गर्नुहुन्छ, नमस्ते गर्नुहुन्छ, जल सिञ्चन गर्नुहुन्छ, आउनुहुन्छ। वास्तवमा यस सम्बन्धमा चाहिँ हजुरको धारणा के हो? वास्तवमा साह्रै महत्त्वपूर्ण र जल्दोबल्दो विषय यहाँले उठाउनु भएको छ। कालीगण्डकी एउटा धार्मिक नदीको रूपमा पनि परिचित छ। त्यसको सभ्यता, हाम्रो संस्कृति, हाम्रो वातावरण, हाम्रो पर्यटन, यी सबै चिजहरू त्यससित जोडिएर आछ। अब हाम्रो दक्षिण एसियाको सबभन्दा ठुलो शालिग्राम काली नदीमै पर्छ। त्यसपछि धार्मिक हिसाबले भन्नुहुन्छ भने सेतीवेणी, रुद्रवेणी, देवघाट लगायतका धेरै महत्त्वपूर्ण धार्मिक स्थलहरू त्यही कालीका किनारमा पर्छ। अनि त्यसका साथसाथमा पर्यटकीय हिसाबले उत्तरवाहिनी, हामीले उत्तरवाहिनी गलेङ नगरपालिका 1 अनि त्यसपछि पाल्पा समेत जोड्ने गरी त्यसलाई एक ढङ्गले पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्छ भनेर पनि अगाडि बढाइरहेको स्थिति छ। त्यो भित्र अरू थुप्रै मन्दिरहरू, अरू थुप्रै धार्मिक स्थल मन्दिरहरू छन् अनि मानव दाह संस्कार गर्ने घाटहरू पनि प्रशस्त रूपमा छन्। त्यसैले यो धार्मिक स्थल मात्रै होइन,
पर्यटकीय स्थलको रूपमा पनि यसले विकास कालीगण्डकी एक जल प्रवाह मात्रै होइन। यसले एउटा पर्यटकीय विकासको निम्ति पनि ठुलो र राम्रो सम्भावना बोकेको क्षेत्र हो। अनि हाम्रो संस्कृति, हाम्रो संस्कृति यसित जोडिएको छ। वातावरणको कुरा गर्नुहुन्छ भने अघि तपाईँले प्रश्न उठाउनुभयो, प्रसङ्ग उठाउनुभयो, कालीको किनार किनार त्यो कालीको सुसेली र कालीको हावा खाँदै खाँदै जाँदाको आनन्द त्योभन्दा अरू बेसी के होला जस्तो लाग्छ। अनि त्यससित जोडिएर विकास, हामी काली गण्डकीलाई आधार मान्दै काली गण्डकी करिडोर त्यहाँ निर्माण गऱ्यौँ। 500 किलोमिटर निर्माण गऱ्यौँ। अब त्यसलाई हामीले एउटा ठुलो राजमार्गको रूपमा, पूर्व पश्चिम राजमार्गको रूपमा त्यसलाई लानुपर्छ भनेर पनि अब धेरै डिजाइन भइरहेको, काम भइरहेको स्थिति छ। त्यसैले यस्तो महत्त्वपूर्ण ठाउँसित जोडिएको काली नदीलाई जोडेर आज जुन खालको एउटा राष्ट्रिय गौरवको आयोजनाको चर्चा चलिरहेको छ, स्वभावैले त्यो क्षेत्रका जनताको ध्यान आकर्षित हुनु, त्यो क्षेत्रका जनताले चासो राख्नु, त्यसैले एक खालको हल्लाखल्ला हुनु मैले स्वाभाविकै ठान्छु। किनकि त्यो त हाम्रो जीवन हो नि, त्यो हाम्रो जीवन हो। आफ्नो जीवनसित जोडिएको विषयमा चासो हुन्छ, चासो हुनु, चर्चा गर्नु, त्यसले हलचल ल्याउँछ, हल्ला चल्छ, विरोध गर्नु, समर्थन गर्नु त स्वाभाविकै हुन्छ। त्यसैले आज त्यो भइरहेको छ। अब यसका पक्ष विपक्ष होइन, फाइदा बेफाइदा के होला हामी चर्चा गर्दै जाउँला, चर्चा भएकै पनि छ। तर मैले यो बेलामा एउटा स्मरण गराउनु पर्ने कुरा के छ भने यो एकाएक आज आएको विषय पनि होइन। लगभग 10 वर्षदेखि मलाई स्मरण छ 2065 सालमा जति बेला पुष्पकमल दाहाल प्रचण्ड ले सरकारको नेतृत्व गरिरहनु भएको थियो, त्यति बेला यो विषय उब्जियो, यो विषयले चर्चा पायो। 65 मै उब्जेको हो, 65 मा उब्जियो। तपाईँ डिजाइन सर्वेको कुरा गर्नुहुन्छ भने 2068 सालमा यसले डिजाइन सर्वे भएको छ यो परियोजनाको। अनि कार्यक्रमको हिसाबले हेर्नुहुन्छ भने 2071-72 को बजेटमा यो कार्यक्रम समावेश भएको छ। 71-72 मै परेको हो। 71-72 मा यो कार्यक्रम समावेश भएको छ। सम्भाव्यता अध्ययनको लागि सम्भाव्यता अध्ययन भइसक्यो, डिजाइन भइसकेपछि त भइसक्यो, यो सम्बोधन भएको छ। र अहिले यसपटक आएर 77-78 मा हामीले यसलाई राष्ट्रिय गौरवको आयोजना भनेर बेसी स्थान यसपटक दिएको छ। त्यसैले यो आज एकैचोटि एकाएक यो विषय आयो कि यो कार्यकालमा मात्रै आयो कि भन्ने कुरा होइन। विगत लामो समयदेखि हामी 13-14 वर्षदेखि बहस छलफलमा छौँ। बीचबीचमा अलिअलि विरोध पनि भएको छ, अन्तर्क्रियाहरू पनि भएको छ, छलफल पनि चलेको छ। त्यसैले निरन्तर यो 13-14 वर्षदेखि छलफलमै रहेको विषय हो। त्यसैले आज एकाएक आएको नयाँ विषय होइन, मैले यो प्रष्ट गर्न चाहन्छु। अब यसित जोडिएर वास्तवमा राष्ट्रको ठाउँबाट हेर्दा मैले जतिखेर कालीगण्डकी जलविद्युत परियोजना सञ्चालनमा ल्याउने कुरा भइरहेको थियो त्यति बेला पनि यस्तै भएको थियो। त्यति बेला पनि हलचल यस्तै नै भएको थियो। पूर्व सांसद ज्यूकै नेतृत्वमा होला घाँस खुवाउने, यहाँका विज्ञ भनेका साथीहरू सेङ्जा गए अन्तर्क्रिया गर्न, अनि घाँस खुवाउने कि त्योसम्मको भएको थियो। तर त्यसले एउटा हाम्रो ठाउँको सम्भावना त बोक्यो नि, बोक्यो। अब यो परियोजनाका पनि आफ्ना सम्भावना छन्। मुलुकको ठाउँबाट हेर्दा सेङ्जाका मान्छे, नहलपरासीका मान्छे, कपिलवस्तुका मान्छे होइन, अब रूपन्देहीका मान्छे राज्यको ठाउँबाट समान हुन्। तपाईँ हाम्रो अलिकति बेसी सरोकारको कुरा के हो भने हामी त्यसबाट प्रत्यक्ष त लाभान्वित हुने, प्रभावित हुने क्षेत्रका मान्छे हौँ। भूगोलको हिसाबले बोल्न पर्दा, राज्यको हिसाबले, जिम्मेवारीको हिसाबले हेर्दा
एक खालको कुरा हुन्छ, एक खालको विचार प्रस्तुत हुन्छ। तर हामी त्यो भूगोलका मान्छे भएर, त्यो क्षेत्रका मान्छे भएर बोल्दाखेरि अर्को कुरा हुन्छ। त्यसैले हाम्रो चासो कहाँ हुन्छ? हाम्रो भूगोलसित चासो हुन्छ, हाम्रा जनतासित चासो हुन्छ, जीविकासँग हुन्छ, आजीविकासँग हुन्छ, त्यहाँको सरकारका विषयमा हाम्रो चासो हुन्छ। त्यहाँको जनताको भावनाको प्रतिनिधित्व त हामीले गर्ने हो। त्यहाँको भावना बोलिदिने त हामी बोलिदिने हो, त्यहाँको विषय उठाइदिने त हामीले उठाइदिने हो। त्यसैले म गम्भीर छु। अब यसमा म त्यो विषयमा गम्भीर छु र यो परियोजना मैले क्लियर गर्न चाहन्छु। अलिकति अझै पनि धेरै छलफल त भए तर अझै पर्याप्त भएको छैन। हामीले त्यहाँ तटीय क्षेत्रका जनता, तल्लो तटीय क्षेत्रका जनता, तटीय क्षेत्रका जनता के भन्छन्, नदी आश्रित जनता के भन्छन्, समग्र सरकारवालाहरू के भन्छन्, विज्ञहरू के भन्छन्, पर्यावरणविदहरूको धारणा के हो, यी सबै खालका विषयविज्ञहरू, सरकारवालाहरू, तटीय क्षेत्रका जनताहरू, नदी आश्रित जनताहरू, यिनीहरूको भावना के हो? यिनीहरूको भावना नबुझिकन हामीले परियोजना सफल बनाउन सक्दैनौँ। अनि एकातिर न्याय दिइरहँदा अर्कोतिर अन्याय गर्न पनि हुँदैन। त्यसैले जे पनि हुन्छ सम्भावनाको कुरा गर्नुहुन्छ भने हामीले ठुल्ठुला, हामीभन्दा ठुला मुलुकहरू, विकसित मुलुकहरू नि हेरेका छौँ नि त। जलहरू सञ्चय गरेर, जल सञ्चय गर्ने हाम्रो कति धेरै खेरा गएको छ। जल भण्डारण गरेर पनि जान सकिन्छ। ठुला जल भण्डारणहरू चाहिँ गरेर त्यसो भए यता वल्लो तल्लो तटीय क्षेत्रको निम्ति सिँचाइ गर्न, अरू चिज गर्न हैन, त्यसमा आश्रित जनताको जीविकोपार्जन गर्न, हाम्रो पर्यटनको सम्भावनालाई नमार्न, धार्मिक जुन खालका आस्थाहरू छन्, हाम्रा जे संस्कारहरू छन्, जे संस्कृतिहरू छ, त्यसलाई चाहिँ थप जगेर्ना गरेर जान व्यवस्थित गर्ने, ती चिजहरूलाई मर्न नदिने, हराउन नदिने, बिलाउन नदिने गरी पनि त जान सक्ने धेरै विकल्पहरू होला नि त। धेरै विकल्पहरू हुन्छ नि त। त्यसैले त्यो विकल्पको बीचमा 1 2 3 यसो गर्दाखेरि उता पनि फाइदा हुन्छ, यता पनि फाइदा हुन्छ भने दुवैतिर फाइदा हुने कुरा किन नगर्ने? अब यसपालि विज्ञहरूले त्यो विषय त ल्याएछन्। विज्ञहरूले त्यो विषय ल्याए। जस्तै मैले जल भण्डारको कुरा गरेँ, एउटा चिज त्यो। अर्को कुरा जलविज्ञहरूले के भनेका छन् भन्नु होला नि, 50-50 को कुरा गरेका छन्। 50-50 को कुरा गर्दा यता तल्लो तटीयलाई पनि नोक्सान हुँदैन, उतालाई पनि फाइदा हुन्छ, यसरी जान सकिन्छ भन्ने पनि विज्ञहरूको कुरा छ। 50 यता ल्याउने, 50 उता छोड्ने, त्यो खालको कुरा पनि विज्ञहरूले गरेका छन्। आधा पानी छोड्ने, आधा ल्याउने हो। त्यसमा के हुन्छ हेरौँ न, विज्ञहरूले जे भनेका छन् उनीहरूको विचारहरू सुनौँ न, हामीले तथ्यहरू हेरौँ, प्रमाणहरू हेरौँ, अन्यत्र के भएको छ, अरूका असल अभ्यासहरू पनि हामीले बुझौँ। हुन्छ भने रोक्न पर्ने कुरा त केही पनि छैन नि त। त्यसैले यसमा पर्याप्त छलफल नहुँदा धेरै आशंका आयो। अब आशंकालाई निवारण गर्नको निम्ति पहिलो नम्बरमा छलफल जरुरी छ एउटा। दोस्रो कुरा के हो भन्नु होला भने, काली नदी भनेको 2 प्रदेशको सिमाना हो। गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको सिमाना नदी हो। यो गण्डकी र लुम्बिनी प्रदेशको सिमाना नदी आज बनिरहेको कालीलाई, जुन क्षेत्रमा यो परियोजनाको चर्चा चलिरहेको छ, हाम्रो सीमा त्यही हो। 2 प्रदेशको सीमा त्यही हो। त्यसैले अब यो 2टा प्रदेशको सरकारको बीचमा राम्रो समन्वय हुन जरुरी छ कि छैन? एउटा एकतिरको सरकारले स्वागत गर्ने, अर्कोतिरको सरकारले विरोध गर्ने, यस्तो पनि हुन्छ र? अनि कसरी आयोजना कार्यान्वयन हुन्छ? त्यसैले त्यहाँनेर यो 2वटा सरकार, गण्डकीको प्रदेश सरकार र लुम्बिनीको प्रदेशको सरकारको बीचमा आवश्यक समन्वय, आवश्यक अन्तर्क्रिया का साथ यो परियोजनाको हामीले डिजाइन सर्वे गर्न पर्छ।
गर्न परे पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसैमा जोडिएको एउटा म सांसदज्यूलाई चाहिँ जिज्ञासा राख्न चाहन्छु, किनभने आम रूपमा नेपालमा कस्तो चलन थियो भनेदेखि राजनीतिक आस्था कतातिर छ, झुकाव कतातिर छ, त्यही अनुसार चाहिँ नि आफूले स्वीकार गर्ने विरोध गर्ने आदि कुराहरू हुन्थ्यो। तर अहिले चाहिँ कस्तो भयो भनेदेखि यो राजनीतिक आस्था शास्ता छोडेर कालीगण्डकीसँग जोडिएका जति पनि स्थानीय तहहरू छन्, अरू प्रदेशहरू छन्, सबै नै विरोधमा उत्रिएर यो आयोजना अगाडि बढ्न हामीले दिँदैनौँ भन्ने कुरा आयो। यहाँ दलबहादुर राणालाई पनि बोलाउनुहोस् भन्ने मलाई नै कयौँ साथीहरूले भन्नुभयो। एकातिर पाल्पाबाट प्रतिनिधित्व गर्नुहुन्छ, अब हजुरले चाहिँ स्याङ्जाबाट प्रतिनिधित्व गर्नुहुन्छ, दुवैलाई एकै ठाउँमा राख्नुहोस् पनि भन्ने कुरा आयो। अब त्यो जेसुकै भए पनि विरोधमा एकरूपता देखियो क्या अहिले। यस्तो हुनुको खास कारण चाहिँ के होला? मैले भनिसकेँ, पर्याप्त छलफल भएन, अन्तर्क्रिया भएन, छलफल भएन। पर्याप्त अन्तर्क्रिया छलफल भएन एउटा कुरा। दोस्रो कुरा, जे पानीको भागभण्डा छ त्यो न्यायोचित छैन। पानीको भागभण्डा जुन छ त्यो न्यायोचित छैन। कि त तल्लो तटीय क्षेत्रका मान्छेलाई 20%ले हुन्छ है भन्ने कुराको ग्यारेन्टी दिन पर्यो नि। अहिले त प्रति सेकेन्ड 20 घनमिटर तल्लो तटीय क्षेत्रलाई, 80 घनमिटर उता हो, यही हो नि। कसरी समान भयो? त्यसैले असमानता त भयो नै भयो होइन। अब यसमा सुनिश्चितता हुन पर्यो नि त। त्यसैले यो आवश्यक, यो विषय त विज्ञले भन्ने हो नि। विज्ञले भन्ने हो नि। सेकेन्डको कुरा गर्नुहुन्छ भने यति धेरै पानी हाम्रो खेर गएको छ, पानी उपयुक्त भएको छैन, यो कुरो साँचो कुरा हो। पानी उपयोग हाम्रो मिर्मीदेखि तल, मिर्मीदेखि तलको पानी त हामीले उपयोग गर्न त सकेनौँ, सकेको छैन। अब त्यसलाई सकेनौँ भनेर होइन, अब सक्नेतिर जानु पर्यो। हाम्रा सामर्थ्यहरू, हाम्रा अनुभवहरू होइन, हामीले दुनियाँका अभ्यासहरू सबै हेरिसकेका छौँ, बुझिसकेका छौँ। अब बिस्तारै हिजो र आज त फरक ढङ्गले जाँदैछ नि। त्यसैले विज्ञसहित आज जे खालको आशंका र असुरक्षाको कुरा जनतामा उठिरहेछ, त्यसमा जनतालाई आश्वस्त पार्ने आधार चाहियो कि, आश्वस्त पार्ने आधारहरू चाहियो। होइन भने विज्ञहरूले 50-50 गर्दा त त्यस्तो खासै फरक पर्दैन भनेका छन् भने विकास रोक्न खोज्या त होइन। विज्ञहरूले 50-50 प्रफिट सेयरिङको कुरा पनि गरेका छन्। प्रफिटलाई 50-50 सेयर छ, त्यो त छलफलबाटै गर्न सकिन्छ नि। छलफलबाट एउटा खाका बनाएर हामी जान सक्छौँ, निष्कर्षमा जान सक्छौँ। चलाउँदै नचलाउने भनेर पनि भएन। फेरि लगानीको हिसाबले त यो धेरै ठुलो परियोजना हो, 1.5 खरबको। अब त्यसैमा 104 मेगावाट बिजुली उत्पादन गर्ने कुरा पनि छ होइन। सिँचाइ मात्रै होइन, बिजुली उत्पादन गर्ने कुरा पनि छ। त्यो राष्ट्रको निम्ति फाइदा हुने कुरा हो। 1,07,000 हेक्टर जमिन सिँचाइ, 126 मेगावाट बिजुली हो। त्यो एकदम खाका सहित के जनता बीचमा खाकाका सहितमा यसो गर्दा यता पनि नोक्सान हुँदैन, उता पनि फाइदा हुन्छ। त्यसैले हामी कोही नतर्सौँ, यसलाई सहयोग गरौँ भन्दा बुझाएर नबुझ्ने त कोही छैन। नोक्सान हुने रहेछ भने नोक्सान हुने गरी गर्न भएन क्या। ल सांसदजीलाई यो चाहिँ एकदम स्पष्ट भयो। मलाई धेरैले चाहिँ नि पद्मा म्यामलाई ल्याएर कुराकानी गर्नु, उहाँको स्पष्ट धारणा हामी सुन्न चाहन्छौँ भन्दै हुनुहुन्थ्यो। सायद अब हाम्रा दर्शकहरूले पद्मा म्यामको यस सम्बन्धमा धारणा के हो स्पष्ट बुझिसक्नु भयो होला। यहाँभन्दा अगाडि धेरै मैले अलिकति एउटा यसमा जोडिएर आएको प्रसङ्ग पनि छ। हुन त यहाँले उठाउनुहुन्थ्यो होला, मैले थोरै सम्झाए होला राख्छु। अलिकति इन्डियालाई पनि जोडिया छ। मलाई लाग्छ हामी कहाँको संस्कृति भनेको नि जेमा पनि इन्डिया जोड्ने, जेमा पनि इन्डिया जोड्ने। गण्डक सम्झौता त याद छ नि हामीलाई। बिपीको पालामा गण्डक सम्झौता भयो। गण्डक सम्झौतामा के बोलिया छ? हाम्रो नारायणी भनेको चितौन, चितौनदेखि तलको पानी त हामीले छुन नि पाइन्न नि। पानीको बाँडफाँडमा के भएको छ पाइँदैन, त्यो खालको स्थिति छ। अनि आज देवघाटबाट तल गएको पानी कहाँ गएको छ त? देवघाटबाट तल गएको पानी त उतै गएको छ नि त। अनि यताबाट गर्दाखेरि त्यो पानी कहाँ जान्छ? लुम्बिनीमा जान्छ नि। लुम्बिनी प्रदेशका विभिन्न भागको सिँचाइमा जान्छ। त्यसैले यो परियोजना उताको इन्ट्रेस्टमा भन्ने कुरा आइराखेको छ। तर त्यति धेरै तथ्यले सपोर्ट गर्दैन के। तथ्यले सपोर्ट किन गर्दैन भन्दा यता बाँधेर लैजाने भनेको त तलको पानीको बहाव कम हुने हो नि।
देवघाट भन्दा तल जाने बग्ने जुन पानीको बाब हो त्यो त कम हुने हो नि त कम भइहाल्छ अनि त्यो बाब भनेको त इन्डिया जाने हो त्यसैले अनि त्यहाँ उसको इन्ट्रेस्ट छ भन्ने कुराको पुष्टि त यी चिजले देखिँदैन कि देखिँदैन कपिल वस्तुका जग्गा सिँचाइ गर्दा रूपन्देहीका जग्गा सिँचाइ गर्दा त पानी त घट्ने भयो उता इन्डियातिर गइरहेको पानी त घट्ने भयो त्यसैले त्यस्तो नहुन सक्छ बरु आशंका तपाईँ हामी छलफल गरेर यो त ठिक छ भन्ने ठाउँमा सहमत भएर परियोजना अगाडि बढ्दा बाधा हुने बरु सम्भावना हुन्छ नि हो त्यसैले अलिकति कतिपय विषयहरू हचुवामा पनि आएको छ मलाई ती विषयहरू त्यस्तो लाग्दैन अब यता जाने कुरामा हामी 1 2 3 4 जे विज्ञहरूले विकल्पहरू प्रस्तुत गरेका छन् ती विकल्पमा बसेर छलफल गर्नुपर्छ तल्लो तटीय क्षेत्रका जनतालाई नोक्सान हुन हुँदैन तिनीहरू प्रत्यक्ष प्रभावित हुनु हामी जुन भूगोलमा छौं त्यो भूगोलका जनतालाई नोक्सान हुन हुँदैन ती भूगोलका जनतालाई भोलिकासम्म दीर्घकालसम्म नोक्सान नहुने अझ थप फाइदा हुने गरी परियोजना अगाडि बढाउने कुरा हामी नेगेटिभ हुन परेन तर आज आएका जे आशंकाहरू छन् हाम्रा मनमा उब्जेका जे प्रश्नहरू छन् त्यो प्रश्नहरूको हल हुन जरुरी छ अब ठिक छ यो विषय सर्वोच्चले स्टे अर्डर जारी गरे पनि छ यो कालीगण्डकी तिनाउ डाइभर्सन परियोजना सम्बन्धी कुनै काम पनि अगाडि नबढाउनु भन्ने छ अब यो त्यो कोर्टको पनि एउटा डिसिजन आउला विज्ञहरूको परामर्शपछि अब जुन विकल्प सबभन्दा सही हुन्छ त्यही विकल्पमा अगाडि जाने कुरा होला हाम्रा दर्शकहरूले अब सांसदजीको धारणा के हो भन्ने कुरा पनि स्पष्ट बुझिसक्नु भएको अवस्था छ अब यसमा हामी नबसौँ मैले सांसदज्यूको ध्यान आकर्षण अब अर्को विषयपट्टि मैले गराएँ अब यहाँले आफ्नो स्याङ्जाको 2 नम्बर क्षेत्र संसदीय क्षेत्र नम्बर 2बाट प्रतिनिधित्व गरेर काठमाडौँ आइसकेपछि तीनवटा मन्त्रालयको नेतृत्व गर्नुभयो अब यो तीनवटा मन्त्रालयको नेतृत्व गर्दाखेरि मैले एउटा जिज्ञासा राख्न चाहेँ जिल्लावासीहरूलाई पनि यो कुरा सुन्दा राम्रै हुन्छ कि आफूले गरेका काम गर्व गर्न सकिने र आफैलाई निकै सन्तुष्टि लागेको यो समयमा यो काम त मैले राम्रो गरेँ नि अथवा जिल्लावासीलाई पनि प्रत्यक्ष मैले योगदान पुर्ने काम त गरेँ नि भन्ने त्यस्तो के छ त्यस्ता विषयहरू धेरै छन् तपाईहरुले निर्वाचित गर्नुभयो त्यहाँका जनताले निर्वाचित गरेर विश्वास गरेर म एउटा राज्य सञ्चालनको ठाउँमा आएँ हो आइसकेपछि राष्ट्रिय रूपमा गर्व गर्न लायक इतिहासमा कसैले गर्न नसकेका त्यस्ता युगीन महत्त्वका ऐतिहासिक काम मैले गरेँ नक्साको कुरा सगरमाथाको कुरा टेक्नोलोजीको कुरा भूमि व्यवस्थापन गर्नको निम्ति मैले जे टेक्नोलोजीको विकास गरेँ छोटो समयमा बसेर कृषि मन्त्रालयमा छोटो समयमा म त 5 महिना 11 दिन बस्या हो दिन गनेर मैले काम गरेँ कृषि मन्त्रालय भनेको त रासायनिक मलको मन्त्रालय रहेछ नि तत्कालको समस्या समाधान गरेर दीर्घकालसम्मको निम्ति योजना बनाएको थिएँ अब हटेसी अर्काले आर लान्छ लान्न अब आउने समस्याको म जवाफ दिइ त हुन्न नि तर मैले जे योजना बनाएको थिएँ त्यो पक्रेर जाँदाखेरि 7 वर्षको निम्ति मध्यकालीन समाधान इन्डियासितको G2G है तत्कालको निम्ति ल्याएर अहिले समस्या भएन भइहाल्यो कहीं गुनासो सुन्नु भएको छ सुन्नु भएन दीर्घकालको निम्ति कारखानाको स्थापना बजेटमा कारखानाको स्थापना बजेटमै हाल्दै डिजिटल सोइल म्याप मेरो माटोको अवस्था के हो कि उब्जनी के हुन्छ त्यहाँ के तत्त्वको कमी छ त्यसको आधारमा माटोको उर्वरा क्षमता विकास गर्ने नपाएको तत्त्व हाल्ने अरु घटाउने घर बसेर कम्प्युटरमा आफ्ना मोबाइलबाट हेर्न सकिन् पहिले मेरो माटो कस्तो छ भने पोको पारेर हिँड्न पर्ने थियो नि त्यो चीजको अन्त्य गरियो कृषि क्षेत्रमा आत्मनिर्भरताको निम्ति केही घोषणा गरियो 5 वर्षभित्रमा समग्र कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउने भनेर मिशन कार्यक्रम वार्षिक क्यालेन्डर सहितको मिशन कार्यक्रम ल्याएको छु स्वास्थ्यका कुरा गर्नुहुन्छ भने एक पालिका एक अस्पताल एक वार्ड एक स्वास्थ्य चौकी हेर्नुस् रेकर्ड त्यही छ नि मैले ल्याएको वार्षिक कार्यक्रमबाट सम्बोधन भएको कार्यक्रम हो 1 सालको बजेट मैले बनाएँ बस्न त्यहाँ पनि म 4 महिना मात्रै बस्या हो स्वास्थ्य मन्त्रालय 4 महिना बस्दा मैले बजेट बनाउने अवसर पाएँ त्यही बजेटमा लेखिया छ एक वार्ड एक स्वास्थ्य चौकी एक पालिका एक अस्पताल भनेर बीचमा यो किता काटमा पनि अलिकति विवादमा पर्नु किता काट जनताको समस्या थियो निश्चित
सिन्डिकेट लगाएर 11वटा कम्पनीले बर्मलुट मचाइरहेको थियो त्यसलाई फालेर सर्वसाधारण जनताको समस्या समाधान गर्नको निम्ति गरेका थिएँ रोकिदियो त मलाई त के भयो त जनता निम्ति गरे नि हो मेरो निम्ति गरे त होइन भने त तर मैले धेरै स्टडी गरेर म गएको 1 वर्षपछि मात्रै यो अगाडि बढाउँदाखेरि जनतालाई फाइदा हुन्छ धेरैका अनुसन्धानका रिपोर्टहरू धेरैका राय सल्लाह अनि संसदको निर्देशन संसदीय समितिका निर्देशन अख्तियारको निर्देशन लगायतका आधारमा मैले गरेका थिएँ त यो ठिकै हुँदैछ भनेर त्यो रोक्यो मेरो व्यक्तिगत कुरा त केही भएन नि मलाई केही गर्नु थिएन समस्या जनता परेको कुरालाई खोल्नु खोज्दै हुनुहुन्छ मैले यो छोटो प्रतिनिधिमूलक हो यस्ता मैले धेरै काम गरेका छु राष्ट्रिय रूपमा स्थानीय रूपमा कुरा गर्नुहुन्छ भने मैले च्यालेन्जका साथ भन्छु तथ्य मसँग छन् प्रमाण मसँग छन् रेड बुक लिएर जान्छु विभिन्न ठाउँबाट हालेका पैसाका रेकर्ड लिएर जान्छु स्याङ्जामा कुनै एकदम राम्रो पुराना खालका धार्मिक स्थल मैले पैसा नहालेको ठाउँ छ तपाईँ कालीगण्डकी उसको गरौँसुरका कुरा गर्नुहुन्छ कि अनि यता स्याङ्जाको माथिको त्यो सतौँको कुरा गर्नुहुन्छ कि आधी खोलाको कुरा गर्नुहुन्छ कि अन्धान्धीका कुरा गर्नुहुन्छ कि त्यसपछि गएर तलको हाम्रो अकालाका कुरा गर्नुहुन्छ कि यस्ता थुप्रै आलमदेवीदेखि लिएर सारा महत्त्वपूर्ण जुन हामीले धार्मिक पर्यटकीय हिसाबले विकास गर्न सकिने कुनै धार्मिक स्थल मन्दिरहरू मैले त्यो बाहेकका सानसाना मैले जिल्लै हेरेँ बेसी त जाँड निर्वाचित भयो त्यहाँ अलि बेसी गयो होला त्यो स्वाभाविक हो मन्त्रजी तपाईँ बाटाका कुरा गर्नुहुन्छ अहिले भर्खर रिजल्ट आउँदैन ठेक्का गरे कामै गर्दैन स्याङ्जाका मुख्य बाटाहरू कुनै पिच हुनको निम्ति कम छ काम गरिदियो भने त त्यो लिकमा हालियो कहीँ काम हुँदैछ कहीँ टेन्डर हुँदैछ कहीँ टेन्डर भइरहेछ कहीँ कामै सुरु भइरहेछ मुख्य सडकहरू पिच गर्ने भनेर यही योजनामा हामीले हाले होइन सिद्धार्थ हाइवे आजको कुरा हो कति वर्ष भयो अनि हामीले बजेटमा अहिले हालिएन त त्यसमा हाम्रो भूमिका छैन अनि स्वास्थ्य चौकीका कुरा गर्नुहुन्छ नि त्यही 4 महिना बस्दा यति धेरै मैले स्वास्थ्य चौकीहरूमा उपकरणहरू पठाएको छु अस्पतालहरूमा उपकरणहरू पठाएको छु तपाईँ त्यो अस्पतालमै गएर बुझ्न सकिन्छ नि त सबै कुरा त्यसैले सानोदेखि बाटो घाटो पुलका कुरा गर्नुहुन्छ भने हामीले यही 3 वर्षमा 18वटा पुल त्यो सानो कुरा हो र अनि सबै पालिकामा अस्पताल त्यो सानो कुरा हो र सबै पालिका अस्पताल त निकै महत्त्वपूर्ण छ त्यो सुरु भयो पैसा त पठाएकै छ काम किन ढिलो गर्छन् काम गर्नु त मैले त होइन नि त मैले त पैसा हाल्ने हो नि त त्यसैले हामी समीक्षा गरौँला मैले चाहन्छु स्याङ्जाका बौद्धिक व्यक्तित्वहरू निष्पक्ष ढङ्गले मेरो कार्यकालमा भएका काम र हिजो भएका कामको समीक्षा गरौँ अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि धकेलिसकेका छौँ मैले धेरै अझै भन्नुपर्छ सबै ठाउँमा सिटी हलहरू एउटा कोल्ड स्टोर मलाई थाहा छ 64 सालमा म सांसद हुँदा 75,000 छुट्याउँदाखेरि ओहो कोल्ड स्टोर भन्ने भयो अहिले सर स्याङ्जाको कोल्ड स्टोर सम्पन्न गर्ने गरी पैसा मैले पठाएको छु तथ्य छ नि त अब वालिङमा एउटा त्यसपछि पालिकामा प्रत्येक पालिकामा कोल्ड रुम यसपटक हालेको छु मैले प्रत्येक पालिकामा प्रतिशत स्याङ्जाको त कृषिको हो नि सम्भावना सबै ठाउँ कोल्ड रुम निर्माण गर्ने भनेर सबै पालिकामा हालिएको छ अरु धेरै अन्तिममा एउटा जिज्ञासा मैले सांसद खेल मैदानका कुरा गर्नुहुन्छ सिटी हलका कुरा गर्नुहुन्छ कहीँ छुट्या छ ठीक छ अनि बिरिया खानेपानीका कुरा गर्नुहुन्छ कहीँ काम हुन ढिलो भएको छ बरु डन्डीलाम न सबै लार्किन ढिलो भएको छ कहीँ नछुटिकन त्यसैले मैले गर्व गर्ने गरी नै रिजल्ट आउन समय लाग्छ जति गरेँ मैले अधिकतम कोसिस गरेरै गरेको छु म अझै गर्न सकिन्थ्यो अझै गर्न नि पाइन्छ पदमा नभएर नि गरिन्छ नि के छ र ठीक छ एउटा एकदम छोटो चाहिँ जवाफ चाहिँ सांसदजीले दिनु होला अब राजनीतिक नेता हुनुहुन्छ जेसुकै भने राजनीतिक परिवर्तन चाहिँ नि अहिलेको पछिल्लो पटक भएको जुन परिवर्तन छ सत्ता पलट अब त्यसमा बाट चाहिँ नि कोही पनि व्यक्तिहरू अनदेखा छैन सबैले देखेको बुझेकै कुरा छ अब विश्वासको मत लिने देउवा सरकारको कुरा पनि आइराखेको छ उकातिर अब हजुरले जहाँ प्रतिनिधित्व गर्नुहुन्छ त्यो पार्टीभित्रको विग्रह पनि एक ठाउँमा छ त्यसकारण अब यसलाई
एकातिर 5 वर्षको पूर्ण कार्यकाल चाहिँ नि संसदले जिउन पाएको हुनुपर्छ भन्ने पनि एकातिर छ, अर्कोतिर पार्टीको सङ्गठन पार्टीभित्रको आन्तरिक विग्रह पनि अर्को ठाउँमा छ। यसको एउटा उपयुक्त सन्तुलनको व्यवस्था कसरी हुन सक्छ भन्ने देख्नुहुन्छ? एकदम ठिक कुरा उठाउनु भयो। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र इतिहासमै अहिले सबभन्दा बेसी अन्तर्द्वन्द, आन्तरिक विवाद, आन्तरिक समस्या, विग्रह चरम ढङ्गले अगाडि बढेको अवस्था र एक ढङ्गले भन्यो भने आन्तरिक द्वन्द्व उत्कर्षमा छ। यसको बैठानको निम्ति धेरै प्रयत्नहरू भएका छन्, धेरै कोसिसहरू भएका छन्। त्यसकै फलस्वरूप 10 बुँदे आयो। 10 बुँदे हो। त्यो 10 बुँदेलाई कार्यान्वयन गर्नको निम्ति पार्टी अध्यक्षको हैसियतमा, जिम्मेवार नेताको हैसियतमा पार्टी अध्यक्षले अस्ति स्थायी समितिको बैठकबाट कार्यदलले तय गरेको रिपोर्टलाई अनुमोदन गर्नुभएको छ। स्थायी समितिले अनुमोदन गर्यो। जे चिजको निम्ति कार्यदल गठन गरियो त्यो कार्यदलले रिपोर्ट बुझायो, वरिष्ठ नेतालाई नि बुझायो, पार्टी अध्यक्षलाई नि बुझायो। बुझाइसकेपछि त्यो उहाँहरूले दिएको रिपोर्टलाई कार्यान्वयन गर्ने सङ्कल्पका साथ, निर्णयका साथ अब यसको औचित्य सकियो भनेर भङ्ग भयो। अब त्यो सहमति गराउनेहरू, 10 बुँदे तयार गर्ने कर्ताहरू कार्यान्वयनमा जुट्नु पर्यो। यही हो होइन, सोझो ढङ्गले आउँदाखेरि कुरा यही हो। अब अन्यथा केही छ भने कसका मनभित्र के छ केही जानिँदैन नि। त्यो त पार्टीको द्वन्द्व व्यवस्थापन गर्नको निम्ति, अन्तर्विरोधलाई समाधान गर्नको निम्ति आएका चिज हुन् नि। त्यो त दुई पक्ष बसेर बनाएका हुन्, द्वन्द्वरत पक्ष बसेर बनाएको कुरा हो पार्टीभित्रका। त्यसैले अब त्यसलाई इमान्दारितापूर्वक लागू गर्नको निम्ति दुवै पक्ष लाग्न पर्यो। पार्टी अध्यक्षको हैसियतमा त उहाँले अनुमोदन गर्ने भनेको सङ्कल्प व्यक्त गर्ने होइन र। अब न्यु खोजेर कसैले फेरि त्यसलाई भन्याउँछ भने त जवाफदेही उहाँहरू नै हुनुपर्छ। त्यसैले त्यस्तो नआओस्, त्यो आउनु हुँदैन। किनकि एकदम मिल्नुपर्छ, हामी मिलेर अगाडि जानुपर्छ, हाम्रो समस्याको समाधान गर्नुपर्छ भन्ने चिन्ता गर्ने युवा नेतृत्वहरू नै बसेर निर्माण गरेको हुँदा आफूले बनाएको चिजमा तलमाथि गर्नुहुन्न भन्ने मेरो विश्वास छ। गर्नुभयो भने नोक्सान सबभन्दा बेसी त्यही हुन्छ। सहज त सांसदज्यू, अब हाम्रो कार्यक्रम पनि समय सीमा सिद्धिसकेको छ। आफ्नो अधिक व्यस्तताका बिच पनि समय निकालिदिनु भयो, यहाँसम्म आइदिनु भयो। पार्टीका केही कुराहरू र यो कालीगण्डकी तिनाउ डाइभर्सनको बारेमा चाहिँ नि जे हुनुपर्ने हो त्यस बारेमा स्पष्ट धारणा राखिदिनु भयो। त्यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद हजुरलाई पनि। हस् त दर्शकवृन्द, आज हामी सांसद पद्मा अर्यालसँग बसेर केही क्षण कुराकानी गऱ्यौँ। कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य आयोजनाको बारेमा पनि कुरा गऱ्यौँ, पार्टीका केही विषयमा पनि हामीले कुरा गऱ्यौँ र उहाँले नेतृत्व गरिरहेको अवस्थामा मन्त्रालयको नेतृत्व गर्दा गरेका केही कामहरूको बारेमा पनि कुरा गऱ्यौँ र उहाँहरूले भन्दै हुनुहुन्थ्यो छलफलको क्रममा कि कालीगण्डकी तिनाउ बहुद्देश्य परियोजनालाई सञ्चालन त गर्ने, तर तल्लो तटीय क्षेत्रमा बस्ने बासिन्दाहरूले पाउने कि उनीहरू प्रत्यक्ष प्रभावित हुने किसिमबाट त आयोजना सञ्चालन हुन सक्दैन। त्यसकारण बृहत एउटा छलफलपछि जे निष्कर्ष निस्कन्छ, जे उपयुक्त निष्कर्ष हुन्छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। सामान्यतया यो कालीगण्डकी तिनाउ डाइभर्सन परियोजनालाई कार्यान्वयनमा ल्याउन सकिने अवस्था छैन भन्ने स्पष्ट शब्दमा व्यक्त गर्दै हुनुहुन्थ्यो। अब फेरि अर्को एपिसोडमा अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने भाषा गर्दै आजको यस अन्तर्संवाद कार्यक्रमलाई यहीँ बिट मार्न चाहे।